आज फेरि प्रणिता गार्डनमा सबैलाई स्वागत गर्दै एउटा सानो भिडियो लिएर चाहिँ आएँ। आज चाहिँ मैले जुन यो प्लान्ट देखाइरहेको छु त्यसलाई चाहिँ एग्लोनेमिया प्लान्ट भनेर चाहिँ चिनिन्छ। अनि हामीहरू चाहिँ यसलाई सिनेरी प्लान्टै भन्छौँ। जति पनि अब यो कलरफुल प्लान्टहरू छौँ त्योहरूलाई चाहिँ हामीहरूले प्रायः सबैलाई नै हामी सिनेरी प्लान्टै भन्छौँ। अनि यो चाहिँ एकदमै छिर्केमिर्के पत्ता भएको प्लान्ट हो। साथै अब तपाईँहरूले इन्डोरमा प्लान्ट लगाउनु सोच्नु भएको छ अनि तपाईँहरूकोमा चाहिँ अब कुन प्लान्ट चाहिँ अब घरभित्र एकदमै राम्रो हुन्छ भने चाहिँ तपाईँहरूको लागि यो बेस्ट अप्सन छ। यो एग्लोनेमिया प्लान्ट घरभित्र चाहिँ एकदमै राम्रो सप्रिने प्लान्ट हो। साथै यसको चाहिँ भेराइटी पनि धेरै भेराइटीहरू पाउँछ। यो चाहिँ व्हाइट एग्लोनेमिया मेरो प्लान्ट हो। अनि यो चाहिँ अब बर्खा जुन पानी पर्दा चाहिँ एकदमै यो सप्रिन्छ। अनि हेर्नुहोस् यसको त मेरो धेरै नै अब सानो बच्चाहरू आएछ, यसलाई धेरै निकालेर बनाउन पनि सकिन्छ। अनि यो चाहिँ अब इन्डोरमा चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ, किनकि मैले पनि यसरी नै प्लान्टहरू चाहिँ मैले यसलाई लगाएको छु, इन्डोरमा नै लगाएको छु। अनि यो चाहिँ मेरो एकदमै राम्रो ग्रोथ भएर आएर चाहिँ तपाईँहरूलाई पनि मैले सेयर गर्न खोजेको, किनभने हामीहरूले चाहिँ अब घरभित्र चाहिँ प्लान्टहरू लगाउन धेरै राम्रो देखेकोले गर्दाखेरि सोच्छौँ, घरभित्र लगाउँछौँ। तर हामीहरूमा अब धेरै ज्ञान सबैलाई हुँदैन। मलाई पनि पहिला थिएन, तर मैले अब जसरी गर्दै गएँ त्यसरी नै अनुभव पाउँदै गएँ चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। कुन प्लान्ट लाउँदा चाहिँ अब घरभित्र सप्रिन्छ भन्दा चाहिँ अब यो चाहिँ मलाई एकदमै धेरै छ प्लान्टहरू, तर आज चाहिँ मैले तपाईँहरूलाई यो प्लान्ट देखाएको छु। अनि यो प्लान्ट चाहिँ घरभित्र एकदमै राम्रो सप्रिन्छ। अनि यसको भेराइटीहरू धेरै पाइन्छ, यही मात्रै नहुँदा भन्दा पनि हुँदैन। एकदमै घरमा सजाउनुको लागि चाहिँ यो प्लान्ट बेस्ट हो। अनि यसलाई चाहिँ अब यति नै हो, मैले प्रायः भिडियोमा इन्डोर प्लान्टको विषयमा भन्दै आएको पनि छु। अन्त पनि आज पनि भन्छु, किनकि सबैजनाले सबै भिडियो हेर्नु भएको हुँदैन। त्यही भएर चाहिँ अब इन्डोरमा राख्दा चाहिँ यसलाई चाहिँ बाहिरको जुन घामको किरण साथै बाहिरको हावा चाहिँ यसले पाउने ठाउँमा राख्यो भने चाहिँ हुन्छ। अब हामीहरूले चाहिँ के गर्छौँ भने चाहिँ प्लान्टहरू चाहिँ कुन चाहिँ अब इन्डोरमा हुन्छ हुँदैन हामीलाई थाहा हुँदैन। यसरी नै अब घरभित्र हामीले प्लान्ट जुन पाए त्यही राख्छौँ, तर यो प्लान्टहरू मर्दा हामीलाई एकदमै दुःख लाग्छ। तर अब यसरी अब जानेको छ भने चाहिँ यसरी जुन कुन प्लान्ट घरभित्र हुन्छ भनेर जानेको छ भने चाहिँ अब त्यो घरभित्र लाउँदा आफ्नो प्लान्टहरू पनि मर्दैन अनि एकदमै सप्रेर जाँदा घरको सजावट त हुन्छ नै, अनि आफूलाई खुसी पनि लाग्छ। अब इन्डोर प्लान्टहरू त अब इन्डोरै बनिएर आएको त होइन, तर जुन प्लान्ट चाहिँ अब घरभित्र सप्रिन्छ, कम्ती जुन घामको किरणमा हुन्छ त्यो प्लान्टहरूलाई चाहिँ अब इन्डोर प्लान्ट नाम दिएको हो। त्यो भएर चाहिँ हामीहरूले चाहिँ घरभित्र जुन डेकोरेसनको लागि राख्छौँ त्यो चाहिँ अब धेरै जानकारीहरू पाएर नै राखेको बेस्ट हो। किनभने प्लान्टहरू जुन नमरोस् भनेर, किनकि मैले पनि गल्ती धेरै नै गरेँ। म पनि अब इन्डोरमा प्लान्ट लाउने एकदमै मन पर्थ्यो, त्यो भएर मैले जुन पाएँ त्यही नै त्यसरी राख्दा धेरै प्लान्टहरू मऱ्यो। अनि त्यसरी गर्दै जाँदा यसरी सिक्दै जाँदा चाहिँ मैले पनि अब जुन ज्ञानहरू बटुलेको छु त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्न खोजेको छु। अन्त यो प्लान्ट चाहिँ अब यो जुन रेनी सिजनमा जति सप्रियो, तर यो विन्टर सिजनमा चाहिँ अलिक बढ्दैन, अब त्यति कम्ती बढ्छ। जति अब रेनी सिजनमा जुन बर्खामा बढ्यो त्योभन्दा चाहिँ एकदमै कम्ती बढ्छ। अब विन्टर सिजन पनि लाग्नु आँट्यो अनि यो प्लान्टहरू त्यति साह्रो बढ्दैन। त्यही भएर तपाईँहरूले अब सोच्नुहुन्छ होला विन्टर सिजनमा मेरो प्लान्ट बढेन, तर यसको ग्रोथको टाइम चाहिँ अब यो विन्टरदेखिको चाहिँ एकदमै कम भएर जान्छ। कुनै प्लान्ट अलिअलि मात्रै, अब जति पनि बढे पनि एकदमै कम मात्रामा बढ्छ यो प्लान्ट। त्यो भएर चाहिँ तपाईँहरूले त्यो चिन्ता गर्नु पर्दैन अब विन्टरमा यो मेरो प्लान्ट सप्रेन भनेर। त्यही भएर ग्रोथ चाहिँ यसको कम हुन्छ विन्टर सिजनमा। अनि यो तपाईँहरूले इन्डोरमा लगाउन सक्नुहुन्छ भनेर चाहिँ मैले आजको भिडियो तपाईँहरूलाई सेयर गर्न खोजेको छु। साथीहरू मलाई जसले हेर्नु हुँदैछ उहाँहरूले अब मन पर्यो भने लाइक गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। साथै मेरो भिडियोमा जो अहिले नयाँ हेर्नु हुँदैछ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्म मलाई बाई बाई।